त्यो ताके भयो भने चाहिँ यो कपाल काट्दा चाहिँ धेरै सजिलो हुने रहेछ ल हेरौँ त यसको चाहिँ कसरी डेमोन्स्ट्रेसन गर्न सकिन्छ ल ल ल ल यो मात्रै गर्ने ल नमस्कार सबैजनालाई म प्रमेश्वर किसराईबाट आज तपाईँहरूलाई फेरि सानो प्यारेन्ट्सहरूको लागि चाहिँ टिप्स दिन गइरहेको छु होइन कपाल कसरी काट्ने यो चाहिँ सबैलाई सबैलाई नै हुन्छ होइन यो चाहिँ मैले चाहिँ एकदम एक्सपिरियन्स गरेर युट्युबमा हेरेर कसरी काट्न सकिन्छ भनेर चाहिँ मैले पनि सानो खोज गरेर तपाईँलाई दिउने प्रयास गरेको छु सायद तपाईँलाई पनि यो मनपर्ने छ होला अनि तपाईँले पनि यस्तै गरेर घरमा गरेर काट्न सक्ने हुँदैछ ल यसको हेरौँ न त के चाहिने रहेछ यसको लागि चाहिने रहेछ टिम्बर हामीले जसले पनि दाह्री काटिरहेको छ टिम्बर चाहिन्छ ल कैँची ल यसले गरेन अँ ल ल सबभन्दा राम्रो कुरो चाहिँ ताक्केवटा चाहिने रहेछ होइन त्यो ताक्के भयो भने चाहिँ यो कपाल काट्दा चाहिँ धेरै सजिलो हुने रहेछ ल हेरौँ त यसको चाहिँ कसरी डेमोन्स्ट्रेसन गर्न सकिन्छ ल ल ल ल यो मात्रै गर्ने ल यसको लागि चाहिँ पहिला सुरु चाहिँ नाप लिनु पऱ्यो रहेछ है हो यसरी कट्टर मिलिसकेपछि होइन अनि जति पनि बाघ हुन्छ छोट एक छोटो जस्तो बाघ ल अनि अहिले कहिले काट्ने त अनि ल ल यसमा ले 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 कहिले ल ल पहिला त्यसरी काट्नुपर्छ नि सुनेर छोड्न है ल हेर्नुहोस् न काफी गाह्रो हुन्छ तपाईँलाई थाहा छ कपाल भयो बच्चाहरू कपाल काट्नलाई मेरोलाई र छोड एकै छोड्नुहोस् बाबु नजानुहोस् है कपाल बिग्रिन्छ अब कपाल बिग्रिन्छ अब एकछिन नचल्यो भने चाँडै सकिन्छ चल्यो भने सकिन सकिन्छ खै छोड हेर हो खै हेर खै यता गुड यता होइन ल ठिक छ अब यहाँ लुक एट दिस मेस ओ गॉड कसले सफा गर्ने हो यो बाबु यता थ्याङ्क यू फर वाचिङ लभ यु बाई बाई बाबु थ्याङ्क यू फर वाचिङ बाई बाई